इष्टकोटा आफ्नै काटी छोरालाई भोटो गरिबैको घरमा जन्म लिनु कर्मै खोटो पढाइ लेखाइ ठुलो मान्छे बनाउने रहर गाउँमै बित्यो आफ्नो जीवन पुगो छोरो सहर भुइँसम्मै टेकेँ मैले तिमी टेक्नु धुरी सके जति घाम दिहुरी रहे सम्म काँधे यसमा बाउ छोराको इमोसन देखाउनु पर्ने थियो अनि फिल्मको स्क्रिप्टै मलाई दिएर पठाउनु भएको थियो यस्तो खालको गीत चाहिएको छ अनि यो गीतमा चाहिँ एउटा सुरुमा तपाईँले गर्नको लागि चाहिँ बाउ छोराको सम्बन्धलाई बाउको दृष्टिकोणबाट चाहिँ छोरालाई उसले आफ्नो त्याग र सङ्घर्षलाई कसरी देखाउन सक्छ कसरी बयान गर्न सक्छ छोटकरीमा किनभने लामो गीत हामीलाई चाहिएको छैन हामीले छोटो छोटै गीतहरू बनाउने भन्ने योजना थियो अनि थोरै गीत मलाई बनाएर सुनाउनुहोस् भन्ने कुरा भएको थियो अनि त्यो कुरालाई मैले अब एउटा युनिभर्सल कुरा हो बाउ छोराको सम्बन्ध भनेको हामीलाई पनि बाबाले जे गर्नु भएको छ हाम्रो लागि त्यो अरूले पनि त्यसरी नै गर्नुहुन्छ र भोलि हामी बाबा भएपछि त्यही नै गरिन्छ होला सायद अनि त्यो आइरहेको फिल गरी आइरहेको कुरा भएर चाहिँ मलाई त्यस्तो गाह्रो चाहिँ लागेन टपिक एकदम यो मैले सहज ढङ्गले मैले गर्न सक्छु भन्ने खालको आँट थियो अनि कतिपय कुराहरू गाउँमा देखिरहेको कुराहरूलाई मैले उतारेको पनि हो सुरुमा चाहिँ मैले इष्टकोटो आफ्नो काटी छोरालाई भोटो भनेको यो सानोमा बागुला ठुलो भएको लुगाहरू मैले काटेर पनि लगाएको छु होला अनि अरूले पनि त्यसरी गर्नुभएको हामीले देखिन्छ तर तपाईँ लुगा भनेकै इष्टकोटमा मैले अब भोटो र इष्टकोटसँग जोडेँ अनि त्यो हामीले पनि गरिन्थ्यो गाउँतिर यो परिवेश एकदम चलि पनि रहन्छ दाजुलाई ठुलो भयो भाइले लाउने बाबुलाई ठुलो भयो आफू नलाएर पनि यही घटाएर लगाए भनेर दिने चलन छ म अहिले पनि लाउँछु हिजो अस्तिको दसैँमा मैले पोहोर साल साँच्चीकै कुरा हो यो ड्याडीको लुगालाई मैले कुर्तीलाई मैले घटाएर अनि मैले आफूले लगाएको छु त्यो पैसा नगर होइन त्यो एउटा इमोसन हुँदोरहेछ त्यहाँनिर तर गरिबलाई चाहिँ एउटा मैले देखाउन खोजेको चाहिँ गरिब परिवार सारङ्गीमा चाहिँ पात्र छ जसले चाहिँ लुगा किनिदिन सकेन अनि उसले के गर्छ त भन्दा आफूहरू नाङ्गिएर भए पनि छोरालाई लुगाले ढाक्छ भन्ने खालको कन्सेप्ट देखाउन सक्यो अनि लुगाबाटै सुरु गरेँ बाँकी कुराहरू पढाइ लेखाइका कुराहरू इत्यादि बाबुले मलाई पनि गरिरहेको कुराहरू पढाउनलाई सर पठाउनु भएको छ आफू गाउँमै बसेर भए पनि अनि एकदम सहज लाग्यो यो ऊ चाहिँ अनि छिटै पनि गरेँ मैले यो कामलाई त्यही भएर बाजुपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् हार्दिक आइभीएफ एन्ड फर्टिलिटी सेन्टर सिनामङ्गल काठमाडौँ चर्चा पाउने रहर त पहिल्यैदेखि नै थियो मैले गरेको कामहरू मैले लेखेको शब्द सङ्गीत मैले गाएको स्वर सबै नेपाली सबमा पुगोस् सबैले सुन्नुहोस् सबैले माया गर्नुहोस् भन्ने त चाहना सपना सानैदेखि बोकेरै म सङ्गीत क्षेत्रमा लागेको तर यति छिटै होला भन्ने पनि सोचेको थिइनँ आश चाहिँ थियो जति छिटो भयो त्यति मान्छेलाई हतार हुन्छ सफलताको लागि तर अब सफलता नि म यसलाई मान्दिनँ अहिले अझै पनि योभन्दा अझै सफल हुनु त धेरै नै बाँकी छ तर कुनै कामले सफलता पाउनु भनेकै एउटा सफलताको एउटा खुड्किलो पार हुनु हो अनि मैले एक खुड्किलो पार गरेको छु जस्तो मलाई फिल भएको छ अनि एकदमै धेरै खुसी लागेको छ यति बेला पूर्णबहादुरको सारङ्गीमा मैले बनाएको सातवटा गीत थियो सातवटा गीतमा पाँचवटा सायद हामीले सुनिरहेछौँ दुईवटा गीत हामीले अहिले पूर्णबहादुरको सारङ्गीमा अटाएनौँ छैन भने चाहिँ सातवटा गीतमा मैले अपेक्षा चाहिँ सातैवटाबाट राखेको चाहिँ थिएँ एउटा मायाको अपेक्षा थियो सबैजनाले हौसला दिनुहुन्छ भन्ने अपेक्षा थियो अनि त्यस पछाडि रेस्पोन्स राम्रो आउँछ भन्ने अपेक्षा थियो तर चल्छ अनि यो जताततै यो गीत सुन्न पाइन्छ भोलि सबैको मुखमा यो गीत बस्ला सबैको मनमा यो गीत बस्ला भनेर त्यस्तो धेरै चाहिँ मैले सोचेको थिइनँ फिल्म क्षेत्रमा पहिलो इन्ट्री हुँदाखेरि नै मैले सोचेको के थिएँ भने एउटा फिल्ममा काम पाएँ अब यो लगायत मैले अझै धेरै फिल्महरूमा पाउँदै गएँ कामले रुझाएँ अलिकति प्रड्युसर डाइरेक्टरहरूले मलाई खोज्न थाल्नु भयो भने अरू अरू कामहरू पनि मैले पाउँछु अनि पाउँदै गएपछि केही वर्षभित्रमा चाहिँ म मेरो गीत पनि पपुलर हुनेवाला छ अब किनभने म आफूले इन्डिभिजुअल तरिकाले मैले कुनै पनि प्रोजेक्ट गर्दा कुनै पनि गीत गर्दाखेरि त्यो मान्छेको माझसम्म पुऱ्याउनुलाई धेरै सङ्घर्ष गर्नुपर्ने रहेछ अडियन्ससम्म पुऱ्याउनै गाह्रो रहेछ तर टिमसँग भइसके पछाडि अझ मुभीमा भइसके पछाडि त्यहाँनिर कलाकारहरू हुनुहुन्छ चलेका फेसहरू हुन्छन् मेकरको स्ट्राटेजीहरू हुन्छ अनि त्यसलाई अडियन्ससम्म कसरी पुऱ्याउने भन्ने पहिलेदेखिको एक्सपिरियन्सहरू पनि हुन्छ अनि त्यो कुरा भएपछि चाहिँ मैले पनि काम राम्रो गर्न सकेर उहाँहरूको स्ट्राटेजीले काम गऱ्यो भने अडियन्ससम्म एक दिन मेरो गीत पुग्छ भन्ने आश थियो तर पहिलो चलचित्रको पहिलो गीत नै पुग्छ भन्ने चाहिँ मैले सपना पनि सोचेको थिइनँ त्यो चाहिँ अब अचम्म लाग्छ सम्झिँदाखेरि तर अचम्म मान्दै मान्दै पनि खुसी चाहिँ छु म <laughs> पूर्णबहादुरको सारङ्गीत चलचित्र बन्दैछ भन्ने कतै खबर पाएको थिएँ मैले अनि मैले कसरी यो काम गर्न यहाँ जोडिन पुगेँ भन्ने कुरामा चाहिँ मैले आजभन्दा तिन चार वर्ष अगाडि एउटा यस्तो गीत कम्पोज गरेर राखेको थिएँ जुन चाहिँ एउटा सारङ्गीमा एउटा गाइनेले गाउँदैछ भन्ने खालको कल्पनामा आधारित रहेर मैले त्यो गीत बनाएको थिएँ त्यो जिन्दगीसँग रिलेटेड थियो मायासँग रिलेटेड थियो धेरै कुरासँग रिलेटेड थियो एउटा गीतै मैले खिचडी इमोसनलाई बनाएर त्यो एउटा लामो गीत थियो त्यो छ सात मिनटको गीत जति मैले बनाएर एउटा राखेको थिएँ त्यसमा ते धेरै कुराहरू थिए त्यो गीतभित्र अनि त्यो गीत मेरो साथी सर्कलमा धेरैजनाले सुन्नुभएको थियो त्यो मध्येमा प्रिविल कटेल भन्ने एकजना दाईले पनि त्यो गीत सुन्नुभएको थियो अनि त्यो उहाँलाई याद रहेछ यस्तो गीत मैले भाइको कुनै बेला सुनेको थिएँ बसेको बेला भनेर अनि पूर्णबहादुरको सारङ्गी भन्ने गीत चलचित्र बन्दै थियो अनि प्रिविल कडेलको नजिकको मान्छे हुनुहुँदो रहेछ सा, डिरेक्टर सरोज पौडेल सर मेरो भाइले पनि एउटा गीत राम्रो बनाएको छ सर त्यसलाई मुभीमा एकचोटि चान्स दिनुपर्छ राम्रो गर्छ भनेर उहाँले मलाई डिरेक्टरसँग भेटाइसके पछाडि चाहिँ त्यो गीत सुने पछाडि उहाँले मलाई मन पराउनु भयो मैले गरेको काम राम्रो रहेछ तर तपाईँको यो गीत हाम्रो चलचित्रको लागि फिट खाँदैन किनकि हाम्रो बाउ छोराको सम्बन्ध छ यहाँनिर अरू अरू कुराहरू छन् अनि त्यस्तो खालको कथाहरूमा तपाईँले बसेर लेख्न सक्नुहुन्छ फेरि यस्तै खालको गीत हामीलाई चाहिने चाहिँ गीतको कलर यस्तै हो तर शब्द मेन भनौँ शब्दमा चाहिँ फोकस कम्पोजिसनको प्याटर्न त राम्रो गर्नुभएको छ यो राम्रो लाग्यो यस्तै यस्तै खालको गीतहरू अरू पनि बनाउन सकिन्छ त भन्दाखेरि मैले सक्छु कोसिस गरौँ न गरेको त छैन फिल्ममा कहिले चान्स पाएको छैन तर गर्न सकेँ भने मौका पाएँ भने गर्न सक्छु भन्ने कुरा गरे पछाडि एउटा गीत मलाई बनाएर दिनु भनेर सिचुएसन भन्नुभएको थियो यस्तो यस्तो कुराहरू छ बाउ छोराको सम्बन्धलाई कसरी तपाईँले देखाउनुहुन्छ भन्दा मैले जुन दिन कुरा गरेर गएँ त्यसको एक घन्टाभित्रमै मैले त्यो गीत काँधी कुँदी रेडी गरेर पठाइदिएको थिएँ उहाँनिर गिटारमा गाएर त्यो धेरै उत्साहित भएर म पनि कतिखेर बा अर्कोले काम लान्छ कि भन्ने खालको हुँदो रहेछ सुरुमा बल्ल बल्ल पाएको छ अनि एक घन्टामै मैले गरेँ अरू बेला त्यति जाँखर चल्दैन थियो होला त्यो दिन जानुबित्तिकै मलाई अझ भनौँ बाटोमा पठाउमा बाइकमा जाँदा जाँदै मैले कति शब्दहरू दिमागमा पुराइसकेको थिएँ म यस्तो लेख्छु यस्तो लेख्छु गर लेखेँ कम्पोज गरेँ पठाएँ अनि यस्तो तरिकाको रेस्पोन्स आयो भोलिपल्ट एकैचोटि मलाई एग्रिमेन्ट गर्न बोलाउनु भयो तिमीले राम्रो गर्ने रहेछौ हामीलाई विश्वास लाग्यो बाँकी गीतहरू पनि तिमी नै गर भनेर सातवटा गीतको एग्रिमेन्ट दिनुभएको थियो एकैचोटि अनि त्यो चाहिँ मेरो लागि एकैचोटि यो सपना जस्तो लागेको थियो के भइरहेछ ममाथि एउटा फिल्ममा गाउन पाइन्छ कि भनेर आएको थिएँ सातवटा गीतको जिम्मेवारी दिएर पठाउनु भयो तर मैले गर्न सक्छु कि सक्दिनँ भन्ने डर पनि लाग्यो मनमा कोसिस गर्दै गएँ सकिनँ भने पनि के चाहिँ हुन्छ त भन्ने खालको एउटा सकिनँ है सर भन्ने भनिदिउँला बरु भने तर जस्तो जस्तो गर्दै गएँ उहाँहरूले कुनै पनि गीतलाई नराम्रो भन्नु भएन सबै गीत जस्तो भनेको छ जस्तो बनाएर दिएको थिएँ कतिपय कुरा करेक्सन मात्रै गर्नुभयो अनि मुभीमा सबै फाइनल भएर त्यस पछाडि म काम मेरो अगाडि बढ्यो त्यसरी सानैदेखि कम्पोज गर्ने लेख्ने अनि गाउन खोज्ने त मेरो प्रयास सानैदेखि थियो तर मैले कसैसँग प्रोजेक्टको लागि चाहिँ मसँग सहकार्य गरिदिनुहोस् भनेर मैले कहिले मागिनँ पनि अनि मलाई कसैले अफर गरेर पनि कोही आउनु भएन अनि यो चाहिँ संजोगले भेट भएको काम हो अनि संजोगले नै जुरायो अनि नत्र योभन्दा अगाडि चाहिँ मलाई चाहिँ के थियो भने अन्तिममा गर्नु आफैले हो अरूसँग मागेर या अरूसँग मलाई अपर्च्युनिटी दिनुहोस् न भनेर गरेर पनि केही फाइदा हुने होइन भन्ने कुरा मैले बुझेको थिएँ अनि म गइनँ तर कहिलेकाहीँ सोर्सहरू चाहिँ लगाउन खोजेँ कुनै कुनै काममा मैले यसो छड्केँ बा मैले काम पाउँछु कि भनेर ओय त्यहाँनिर यस्तो यस्तो भइरहेको रहेछ के रहेछ हौ पाइँदैन हामीले भनेर चाहिँ भन्थ्यो खोइ यार यस्तो यस्तो भनेर कहिलेकाहीँ त्यस्तो खालको चाहिँ भएँ तर पर्सनली मैले कोही निर्मातासँग प्रड्युसरसँग डिरेक्टरसँग भेटेर या कसैसँग मैले कामको लागि त्यस्तो सोचेको पनि थिइनँ गरेको पनि थिइनँ यो चाहिँ अब अचानक जुरो अनि जुरे पछाडि ट्राई गरौँ न त भन्ने आयो अनि गरे पछाडि राम्रै भइरहेछ अहिलेसम्म यसमा बाउ छोराको इमोसन देखाउनु पर्ने थियो अनि फिल्मको स्क्रिप्टै मलाई दिएर पठाउनु भएको थियो यस्तो खालको गीत चाहिएको छ अनि यो गीतमा चाहिँ एउटा सुरुमा तपाईँले गर्नको लागि चाहिँ बाउ छोराको सम्बन्धलाई बाउको दृष्टिकोणबाट चाहिँ छोरालाई उसले आफ्नो त्याग र सङ्घर्षलाई कसरी देखाउन सक्छ कसरी बयान गर्न सक्छ छोटकरीमा किनभने लामो गीत हामीलाई चाहिएको छैन हामीले छोटो छोटै गीतहरू बनाउने भन्ने योजना थियो अनि थोरै गीत मलाई बनाएर सुनाउनुहोस् भन्ने कुरा भएको थियो अनि त्यो कुरालाई मैले अब एउटा युनिभर्सल कुरा हो बाउ छोराको सम्बन्ध भनेको हामीलाई पनि बाबाले जे गर्नु भएको छ हाम्रो लागि त्यो अरूले पनि त्यसरी नै गर्नुहुन्छ र भोलि हामी बाबा भएपछि चाहिँ त्यही नै गरिन्छ होला सायद अनि त्यो देखि आइरहेको फिल आइरहेको कुरा भएर चाहिँ मलाई त्यस्तो गाह्रो चाहिँ लागेन टपिक एकदम यो मैले सहज ढङ्गले मैले गर्न सक्छु भन्ने खालको आँट थियो अनि कतिपय कुराहरू गाउँमा देखिरहेको कुराहरूलाई मैले उतारेको पनि हो सुरुमा चाहिँ मैले इष्टकोटा आफ्नो काटी छोरालाई भोटो भनेको यो सानोमा बाबुलाई ठुलो भएको लुगाहरू मैले काटेर पनि लगाएको छु होला अनि अरूले पनि त्यसरी गर्नुभएको हामीले देखिन्छ तर तपाईँ लुगा भनेकै इष्टकोटमा मैले अब भोटो र इष्टकोटसँग जोडेँ अनि त्यो हामीले पनि गरिन्थ्यो गाउँतिर यो परिवेश एकदम चलि पनि रहन्छ दाजुलाई ठुलो भयो भाइले लाउने बाबुलाई ठुलो भयो आफू नलाएर पनि यही घटाएर लगायो भनेर दिने चलन छ म अहिले पनि लाउँछु हिजो अस्तिको दसैँमा मैले पोहोर साल साँच्चीकै कुरा हो यो ड्याडीको लुगालाई मैले कुर्तीलाई मैले घटाएर अनि मैले आफूले लगाएको छु त्यो पैसा नगर होइन त्यो एउटा इमोसन हुँदो रहेछ त्यहाँनिर तर गरिबलाई चाहिँ एउटा मैले देखाउन खोजेको चाहिँ गरिब परिवार सारङ्गीमा चाहिँ पात्र छ जसले चाहिँ लुगा किनिदिन सकेन अनि उसले के गर्छ त भन्दा आफूहरू नाङ्गिएर भए पनि छोरालाई लुगाले ढाक्छ भन्ने खालको कन्सेप्ट देखाउन सक्यो अनि लुगाबाटै सुरु गरेँ बाँकी कुराहरू पढाइ लेखाइका कुराहरू इत्यादि बाउले मलाई पनि गरिरहेको कुराहरू पढाउनलाई सहर पठाउनु भएको छ आफू गाउँमै बसेर भए पनि अनि एकदम सहज लाग्यो यो ऊ चाहिँ अनि छिटै पनि गरेँ मैले यो कामलाई त्यही भएर सर्वप्रथम मेरो यो गीत नोटिस भयो मलाई चिन्नु हुनेले त मेरो अगाडि पनि कतिवटा गीत सुन्नुभएको थियो होला मेरा सर्कलहरूले सुन्नुभएको थियो मेरा पनि थोरै भए पनि अडियन्सहरू हुनुहुन्थ्यो होला अनि अलिअलि भ्युजहरू मैले पहिले गरेको गीत पनि आउँथेँ कतिले नोटिस गर्नुभएको थियो मार्केटमा चाहिँ यो गीत अहिले चर्चामा छ भन्ने विषयको गीत चाहिँ मेरो पहिलो गीत कस्तो होला म कुन चाहिँ तरिकाको गीतले म अगाडि बढाउँला भन्ने कुरा चाहिँ जहिले म सोच्थेँ पहिले पनि एउटा कुराको कुरा डर के थियो भने मैले कुन जनरमा पहिला क्लिक हुन्छु म्युजिसियनहरूको चाहिँ जुन जनरमा ऊ पहिला क्लिक भएको छ त्यो कुरालाई उसले कन्टिन्युटी प्रायः दिइराख्नुपर्ने बाध्यता बन्छ किनकि अडियन्सले अर्को अपेक्षा पनि त्यही राख्नु हुँदो रहेछ मैले यो फ्लेभरमा अहिले अडियन्स रुजाउन सकिरहेको भने अब मैले डान्सिङ नम्बर लिएर आउँदा अडियन्सलाई त्यो नयाँ लाग्न सक्छ तर काँदै कुरी जस्तै गीत अर्को लिएर आयो भने मान्छेलाई सहज हुन्छ त्यो स्वीकार्नलाई अनि कस्तो गीतले मलाई माथि पुऱ्याउला कुनै मोडमा भनेर सोचिरहेको थिएँ तर यस्तो गीतले पुऱ्याए जुन चाहिँ मेरो एकदम कम्फर्ट जोन पनि हो अनि मलाई चाहिँ यो खालको गीतहरू चाहिँ मैले जिन्दगीभर गरिराख्नु पाउँदाखेरि मलाई पनि आनन्द लागिरहन्छ अनि मलाई कुनै गाह्रो पनि लाग्दैन अनि अझ भनौँ बाउ छोराको सम्बन्ध जुन चाहिँ सबैजनालाई प्यारो लाग्यो एउटा बच्चाले पनि गाइरहेको सुन्छु टिकटकहरूमा युट्युबहरूमा कता कता मलाई लिङ्कहरू पठाइरहनुहुन्छ चिने जानेकोले बुढाबाहरूले पनि गाइरहनु भएको हुन्छ कता कता अनि सबैको मनमा बस्न सफल भएको रहेछ बच्चादेखि बुढासँग भनेर त्यो कुराको एकदम खुसी छ मलाई यो गीत चाहिँ मेरो लागि सबैभन्दा महत्त्वपूर्ण गीतै भयो मेरो ड्याडी मम्मी दुवैजना एकदम सपोर्टिभ म्युजिकल करियर मेरो लागि धेरै नै सपोर्ट गर्नुहुन्छ अनि मैले बनाएको गीतहरू उहाँहरूले मैले रिलिज गर्नुभन्दा अगाडि पनि पहिले पनि सुनाएको थिएँ मैले सुनाइ सुना पनि रह हुन्छु कम्पोज गरेर राखेको कुराहरू पनि घरमा गुनगुनाउँदा सुनिराख्नु भएको हुन्छ अनि तर एउटा कुरा चाहिँ के छ भने हाम्रो घरमा एउटा भनाइलाई पालन गरेको जस्तो लाग्छ बुवा आमाले दुःखमा नआतिनु सुखमा नमातिनु भन्ने चलन जुन छ त्यो मेरो बाबाआमा देख्छु म किनभने म एउटा समयमा निकै स्ट्रगल गरेर खालि असफलता मात्रै मसँग मा हुँदाखेरि कहिले पनि मलाई आत्तिन दिनु भएन अनि उहाँहरू पनि आत्तिनु भएन छोरा गर्न सकिन्छ भन्ने कुरामा मोटिभेट उहाँहरूले गरिराख्नु भएको थियो अनि अहिले यति बेला सफल हुँदाखेरि पनि उहाँहरू त्यो कुरा देखाउनुहुन्न जसले गर्दा म मा मातियोस् छोरा तैँले त गरिस् नि आहा भनेर अहिलेसम्म भन्नुभएको छैन उहाँहरूले सेयर गरेको देख्छु म सेयर गर्नुहुन्छ बाबाले पनि गाएर हाल्नुभएको छ मम्मीले पनि गीत पनि गाएर हाल्नुभएको भएको छ दुवैजनाले टिकटकमा पोस्ट गर्नुभएको थियो मैले सेयर गरेँ अनि फेसबुकतिर पनि मैले सेयर गरेँ त्यो कुरालाई खुसी लाग्यो अनि कता कता त्यो गीतहरूमा आफूले पनि अब घरमा टिकटक बनाएर बाबामा बसेर बनाइरहेको देख्छु त्यो भनेकै उहाँहरूलाई अब खुसी हुनुहुन्छ त्यो कुरामा भन्ने त त्यहाँबाट व्यक्त गर्नुभयो तर कति राम्रो भइरहेको छ तेरो त ओहो भनेर भनिदियो भने चाहिँ छोराछोरी मातिन्छन् भन्ने खालको पनि होला दिमागमा अनि त्यो कुराको प्रशंसा धेरै गर्नुहुन्न त्यो मैले आफूले बुझ्छु कता कताबाट प्रशंसा पाइरहेको छु बुवा म योबाट भनेर जे होस् उहाँहरूलाई खुसी पार्न सकेको छु त्यो एकदम खुसी लागिरहेछ आफूलाई यति बेला सानैबाट रहर लाग्थ्यो मलाई रियालिटी सोमा जाने अनि आफ्नो लागि भोट माग्ने हिँड्ने त्यति बेला चाहिँ मलाई भोट माग्नसँग साह्रै माया लाग्ने मलाई फेरि यता यो राजनीति र त्यस्तो इन्ट्रेस्ट भएको मान्छे होइन म तर रियालिटी सोको जुन भोट माग्ने एउटा कलाकार भएर चाहिँ भोट मागेर हिँड्छन् नि मलाई म मा जित्नको लागि मलाई सपोर्ट गरिदिनु होला भनेर अरू सिनियरहरू त्यसरी आफूभन्दा अगाडिका पालाकाहरू हिँडेको देख्दाखेरि म पनि कुनै बेला भोट मागेर हिँड्छु मेरो पनि ब्यानरमा यत्रो फोटो छपाएर चाहिँ म निस्किन्छु बाटोमा प्रशान्त शिवाकोटी जिताउँ अभियान भनेर त्यो मेरो दिमागमै थियो अनि त्यो कुरा पाउनको लागि मैले आठचोटि रियालिटी सोबाट रिजेक्ट भएर नाइन्थचोटिमा म सफल भयो अनि त्यो सफलता मेरो लागि त्यति बेलाको लागि एकदमै ठुलो सफलता थियो म टप टेन जब टप टुवेल्भ पुगेर भोटिङमा छिरेँ मलाई जित्नुसँग सरकारै थिएन मैले त्यहीँनेरि पनि भोइस अफ नेपालमा त्यही बेला हुँदा पनि तपाईँलाई अब जित्न कति कोसिस गर्दै हुनुहुन्छ भनेर सोद्धा मलाई रहर छैन अडियन्सले आफैले मायाले जिताउनुहुन्छ भने त्यो पनि एउटा राम्रो कुरा हो तर मलाई जित्नै पर्छ भन्ने मेरो ड्रिम होइन मेरो ड्रिम यहीँसम्मको थियो मैले त्यो पुरा गरिसकेँ भने मैले अनि जे होस् माया खुब गर्नुभएको थियो धेरैले गर्नुभएको थियो अहिले पनि मेरो सोसियल साइडहरूमा चाहिँ मलाई रिलेट चाहिँ द भोइस अफ नेपाल सिजन फाइभ भनेरै रिलेट गरिरहेको म देख्छु रि सिजन फाइभमा आएको कन्टेस्टेन्ट यति बेला मुभीमा चाहिँ एकदम राम्रो फिडब्याक पाइरहेछ भनेर उहाँहरूले पनि त्यो कुरालाई सम्झिराख्नु भएको रहेछ अनि त्यो देख्दाखेरि खुसी लाग्छ सिजन टू नेपाल आइडलदेखि मैले रियालिटी सो ट्राई गर्न थालेको नेसनल लेभलको त्योभन्दा अगाडि जिल्ला स्तरीय अञ्चल स्तरीय यो रियालिटी सोहरूमा चाहिँ मैले काहीँ फर्स्ट काहीँ सेकेन्ड यस्तो पोजिसनहरू ल्याइरहेको हुन्थेँ म राम्रै गाउँदो रहेछु भन्ने कन्फिडेन्स त्यहीँबाट मलाई बिल्डअप भएर आएको पहिल्यैबाट अनि नेसनल लेभलमा पनि ने पुग्छु होला भन्ने आश चाहिँ बोकेर म ट्राई गरेँ तर फिल्ड अडिसनमै म आउट भएँ त्यस पछाडि केही कमी कमजोरी भयो होला अर्कोचोटि म ट्राई गर्छु भनेर सिजन थ्रीमा पनि गएँ फेरि पनि फिल्ड अडिसनमा आउट भएँ अनि भोइस अफ नेपाल आयो त्यहाँ पनि अडिसन पेस गरेँ त्यहाँ पनि आउट भएँ नेपाली स्टार भन्ने आयो त्यहाँ पनि मैले गन्दाखेरि करिबन सातवटा कि आठवटा हुन्छ अहिले मेरो हिसाबमा त्यतिवटा चाहिँ मैले अडिसनबाटै रिजेक्ट भए पछाडि अब म गर्न सक्दिनँ होला भन्ने खालको सिचुएसनमा पुगिसकेको थिएँ म त्यही बेलामा फेरि मेरो भोकल कड पनि इन्फेक्सन भएको थियो एउटा अनि एक वर्ष जति मैले ब्रेक पनि लिएँ म्युजिकबाट अब यो ब्रेक नै मेरो लागि जरुरत थियो जस्तो लाग्यो त्यो बेलामा किनभने रियालिटी सोले मलाई एक त प्रेसर दिइरहेको थियो जतिचोटि ट्राई गर्छु चार वर्ष पाँच वर्ष भइसक्यो ट्राई गरेको काहीँ केही हुन आँटेन त्यहीमाथि अब घाँटी पनि बिग्रियो भनेपछि भगवान्को पनि यही छ होला चाहना कि त एक वर्ष चाहिँ ग्याप लिएर बस आनन्दले रिल्याक्स गर अनि फेरि आउनु भनेर पठाए जस्तो भयो र ठ्याक्कै त्यही भयो एक वर्ष पछाडि जस्तो आएँ रियालिटी सोमा पनि राम्रो भयो फेरि छ सात महिना ब्रेक लिएँ फेरि त्यस पछाडि मुभीमा जस्तो आएँ फेरि राम्रो भयो रा, अब यस पछाडि फेरि थोरै ब्रेक होला सायद जस्तो लागिरहेको अब किनभने मेरो ब्रेक हुँदै र त्यस अपग्रेड हुँदै त्यो क्रम जारी भइरहेछ अहिले अनि भरिसक्यो ब्रेक नहोस् कन्टिन्युसली आइरहन पाइयोस् अडियन्ससम्म पुगिरहन पाइयोस् भन्ने छ तर हेरौँ अब भाग्यले कहाँ कहाँ पुऱ्याउँछ अहिलेसम्मको लागि राम्रै भइरहेछ म जन्मेको मेरो गाउँ म बाल्यकाल बिताएको भनेको झापा पृथ्वीनगर भन्ने गाउँमा हाम्रो घर थियो त्यति बेला अहिले हाम्रो घर भद्रपुरमा सरेको छ हामी दस बाह्र वर्षदेखि भद्रपुरमा बसिरहेछौँ तर पृथ्वीनगरमा म सानैदेखि बस्दाखेरि पनि साङ्गीतिक वातावरण भन्ने त्यस्तो केही कहिले मलाई कहीँबाट केही थिएन मलाई कहाँबाट चाहिँ यो लगाव आयो भन्दाखेरि मेरो ड्याडी मम्मीले चाहिँ दुवैजनाले खुब गाउनुहुन्थ्यो अनि कुनै बेला उहाँहरूलाई पनि रहर लाग्थ्यो होला जस्तो खालको सम्झिन्छु म आफूले ड्याडी मम्मीले गाइरहेको सुन्दाखेरि चाहिँ मैले के फिल गरेँ भने जेनेटिक्स एउटा ममा थियो होला अनि त्यहाँबाट सानोदेखि मैले सम्झिँदाखेरि म गाउन कहाँबाट चाहिँ बढी त्यो लगाव भयो त मलाई सङ्गीतसँग भन्दा म सानोमा मैले सुनेअनुसार चाहिँ मलाई गीत नगाइकन निद्रा लाग्दैन थियो अरे बुवाले अनि सुत्ने बेलामा वारी जमुना पारी जमुना भन्ने गीत बुवाले गाउन थाले पछाडि हुर हुर भनेर सुरु गरे पछाडि त्यो हुर हुर म यति भन्थेँ अरे त्यो म निदा जल्छु निन्द्रा पनि हुर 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 भनेर निदाउँथेँ अरे अब मैले सुनेको कुरा हो अनि त्यहीँबाट मलाई म्युजिकमा चाहिँ एकदम लगाव रहेछ सानैबाट जब म म्युजिकै बुझ्दिनँथेँ त्यस पछाडि मैले जब बुझ्न थालेँ त्यो बुझे पछाडि पनि मैले इन्ट्रेस्ट एकदम बढी देखाउन थालेँ आफैमा म्युजिक म्युजिकमा गर्न सक्ने रहेछु भन्ने खालको कन्फिडेन्स आयो लगाए बढ्दै जाँदाखेरि अर्को कुरा मैले के पनि फिल गरेँ भने मेरो भाइले पनि गाउँदो रहेछ भन्ने जस्तो पनि मलाई लाग्थ्यो अनि यो चाहिँ जेनेटिक्सै रहेछ चा, तर कसले कस्तो इन्ट्रेस्ट देखाउँछ भन्ने कुरामा फरक पर्छ जस्तै मेरो स्वभाव म्युजिकमै बढी लगनशीलता हुने खालको स्वभाव सानैबाट थियो भाइलाई त्यो कुरामा इन्ट्रेस्ट थिएन अनि म पनि सानो भैन्जाल्छ भाइ अझ सानो हुँदाखेरि मैले कतिपय गीतहरूलाई गाउन पनि लगाएँ आफू स्टेजमा कतै गाउन पुग्दाखेरि उसलाई पनि सँगसँगै लिएर जाने तपाईँ पनि गा भन्ने गर्थेँ तर उमेर सँगसँगै म चाहिँ म्युजिकतिर ढल्किँदै गएँ अनि त्यस पछाडि ऊ चाहिँ अब आफ्नै तरिकाको भयो म्युजिक उसलाई मतलब लागेन अनि मैले चाहिँ त्यो बाटो छोडिनँ अनि बुवा आमाले पनि सपोर्ट गर्नुभयो यो कुरामा अनि पढाइ पनि मेरो सानोमा पढाइ एकदम राम्रो थियो म टपर थिएँ क्लासको अहिले पनि साथीहरूले कुरा गर्छन् अनि नाइन क्लाससम्म टपर भएको मान्छे एट क्लाससम्म नाइन क्लासदेखि चाहिँ जब म्युजिकमा म रियलिटी सोमा एउटा पूर्वाञ्चल आइडल जुनियर भन्नेमा मैले सेकेन्ड पोजिसन ल्याए पछाडि बढी म्युजिकतिर फोकस भएँ त्यस पछाडि म अझ राम्रो गर्छु भन्नेतिर फोकस भएपछि मैले पढाइ पनि बिगारेँ आफ्नो पहिलेभन्दा खस्क्यो अनि धेरै अर्थी उपदेशहरू मैले टिचरहरूले घरमा आएर भन्नेदेखि लिएर ड्याडी मम्मीले पनि पढाइ नबिगार भन्ने कुराहरू गर्दाखेरि पनि म चाहिँ अब मेरो हुनै त्यही लेखेको रहेछ म त्यता पढाइतिर मैले इन्ट्रेस्ट गुमाएँ अलिअलि अनि पढाइ बिग्रिँदै गयो म्युजिकतिर म बढी फोकस हुन थालेँ गर्दै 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 जाँदा एक टाइममा मैले फ्यामिलीलाई हट गरिरहेको छु भन्ने खालको नै आउँथ्यो किनभने पढ्नु अझै राम्रो पर्थ्यो भनेर अनि तर उहाँहरूलाई के विश्वास थियो भने यो जिद्दी छ यसले म्युजिक रोजो भनेपछि रोजो यसले गरेरै छोड्छ भन्ने एक खालको चाहिँ अहिले पनि कुरा गर्नुहुन्छ अनि मैले यति मेहनत गर्न खोजेँ त्यो म्युजिक फिल्डमा चाहिँ त्यसमा उहाँहरूले पनि त्यो विश्वास गर्न बाध्य हुनुभयो यसको मेहनत अनुसारकै यसले कुनै बेला गर्छ होला भन्ने अनि त्यो आजसम्म पनि मैले छोडेको छुइनँ अनि सानैबाट त्यो स्वभाव चाहिँ म्युजिकमै सीमित थियो र अहिलेसम्म पनि म्युजिकमै सीमित छ गाउँघरमा त्यस्तो साङ्गीतिक माहौल त्यस्तो धेरै हुन्थेन तर स्कुलमा चाहिँ क्लासमा एक्स्ट्रा एक्टिभिटिज कहिलेकाहीँ देखाउनु पर्दा कसैले नाच्ने कसैले चुटकिला सुनाउने कसैले गीत गाउने अनि त्यो बेलामा चाहिँ मैले गीत गाउने गर्थेँ मेरो स्टेज पहिलो स्टेज भनेको सायद क्लासरुमहरू होला स्कुलको क्लासरुम थियो होला अनि मलाई याद भएसम्म चाहिँ कोदो फुल्यो बारीमा धानको बाला बारी झुल्यो खेतैमा भनेर दसैँको बेला एउटा लास्ट डे थियो स्कुलको अब भोलिदेखि भ्याकेसन छ गीत गाउ भन्दाखेरि मैले यो गीत गाएर गएको थिएँ जस्तो मलाई सम्झना मला मला छ अलिअलि नहुन पनि सक्ला थियो तर सानैको कुरा अनि त्यस पछाडि सधैँ क्लासमा मलाई गाउन लाउने गर्नुहुन्थ्यो टिचरहरूले त राम्रो रा, गाउँछ गा भनेर अनि त्यो गाउँदा गाउँदै गाउँदा गाउँदै अझ बानी पनि भएछ स्कुलको एनुअल फङ्सनहरूमा पनि प्रोग्राममा मैले पर्फर्म गर्न थालेँ त्यस पछाडि म कार्यक्रममा निस्केको भनेको त धेरै ठुलो भइसके पछाडि कुनै बेला स्टेजमा मैले गाएँ होला कता कता गाउँतिर अलिअलि सांस्कृतिक कार्यक्रमहरू अनि त्यहाँबाट यो छठको प्रोग्रामहरू तिहारमा कार्यक्रमहरू गाउँमा महोत्सवहरू हुँदाखेरि मलाई बोलाउनुहुन्थ्यो अनि अलिकति स्टेजमा गाउँथेँ एउटा गीत दुइटा गीत गाउँथेँ काठमाडौँ आएँ म चौरात्तर सालमा काठमाडौँ पसेको झोला बोकेर अब चाहिँ गायक बन्छु है म भनेर त्यस पछाडि चाहिँ मैले आजसम्म स्टेज त्यसरी मैले म पर्फर्म गर्न जान्छु भनेर मलाई रहर पनि लागेन अनि म नजाने पनि भनेर बसेँ कसैले अब गाउँमा नभए चाहिँ गाउँघाले पनि खोजेर बोलाउँदैनन् अनि अरू ठाउँमा त मलाई कसले चिन्नेर बोलाउने अनि यति बेला पनि म अहिले यस्तो खालको सोचमा पनि थिएँ म अब चाहिँ आफूले आफूलाई चिनाउन नसक्ने नभइ जसम्म चाहिँ स्टेज चढ्दिनँ भन्ने खालको एउटा अठोट लिएर म काम गर्न थालिरहेको थिएँ अनि अलिकति केही हदसम्म मेरो गीतलाई चिनाउन सफल भएको छु अहिले कतिले गीत सुन्नु भएको छ अनि अझ अझै मैले चिनाउन बाँकी छ अझै सङ्घर्ष सायद गर्छु होला स्टेज चढ्नुभन्दा अगाडि जस्तो खालको आइरहेछ तर समयको माग के हुन्छ हेरौँ सबैभन्दा ठुलो सङ्घर्ष भनेको परिवार छोडेर आएर बस्नु एक्लै बस्नु नै सङ्घर्ष लाग्यो मलाई पैसाको हिसाबमा त्यस्तो धेरै सङ्घर्ष मैले दुःख भोग्नु परेन किनकि मेरो घरबाटै मलाई पठाइदिइरहनु हुन्थ्यो तैँले अरू थोक गर्नु पर्दैन तेरो फोकस आफ्नो ठाउँमा राख तँलाई खर्च गर्न ओर्नलाई कमाउनु पर्ने त्यो सामान्य खर्च म यहीँबाट पठाइदिन्छु भनेर ड्याडीले गरिदिरहनु भएको थियो दुई वर्ष अगाडिसम्म पनि गर्नुहुन्थ्यो मैले आफैले काम गर्न थालेँ पछाडि चाहिँ म्युजिकमा अलिक बढी इङ्गेजमेन्ट भयो मेरो भोइस अफ नेपालभन्दा अलिकति अगाडिदेखि मैले सहकारीहरू पनि गरिरहेको थिएँ अलिअलि त्यस पछाडि चाहिँ मैले पैसा माग्न छोडेँ घरबाट तर त्योभन्दा अगाडि घरैबाट पठाइदिनु हुन्थ्यो पैसाको त्यस्तो दुःख भएन अनि स्ट्रगल भनेको चाहिँ त्यही हो सबैभन्दा करियरको लागि स्ट्रगल बढी गरियो अनि ठोकर खाइयो अब मेन चाहिँ घरमा हुँदाखेरि त अब कुनै कुरामा रिजेक्ट भएर सुनाउँदा नि सुनाउनको लागि बाबाआमा हुनुहुन्थ्यो यहाँनिर त कसलाई सुनाउने भन्ने पनि हुन्थ्यो अनि यहाँनिर आफू दुःखमा छु भनेर घरमा सुनाएर पनि के फाइदा छोरो टाढा बसेको छ त्यही माथि दुःखमा रहेछ भन्यो भने बाबाआमालाई पनि पिरो र भनेर कहिले सुनाइनँ ए आनन्द छ जिन्दगी मजाको छ भन्यो बस्यो तर अब आफ्नो चाहिँ पर्खाइ थियो कहिले चाहिँ म पनि खुसी भएर चाहिँ सुनाउँ घरमा यस्तो भयो म यसरी सफल भएँ जबदेखि भोइस अफ नेपालमा त्यहाँ ते पुगेँ त्यस पछाडि चाहिँ अहिलेसम्म त्यस्तो करियरमा पनि म दुःखी भइरहेछु भन्ने खालको फिल भएको छैन अपग्रेड नै भइरहेछ अलिअलि अलिअलि गर्दै काठमाडौँ आएर क्लास जोइन गरेर म एकदमै धेरै खतरा हुन्छु अब म दामी सिक्छु म्युजिक भनेर म कन्फिडेन्ट एकदम भएर चाहिँ आएर क्लास जोइन गरे पछाडि छ सात महिना आठ महिना करिबन एक वर्ष भनौँ मैले यसरी लागिपरेँ म्युजिकमा कि त्यो बेसिक लेभलको सिकाइ थियो मेरो त्यो बेसिक लेभलको सिकाइले म एकैचोटि धेरै राम्रो त हुने थिइनँ तर जोस चाहिँ ममा यति थियो म चाहिने भन्दा बढी रियाज गरिदिन्थेँ म गरिदिँदो रहेछु भन्ने पछि फिल भयो अनि बेसिक रियाज गर्दा सुरुमा घाँटीको बनोट त्यति बनेको हुँदैन जति त्यसले बेहोर्न सक्छ त्योभन्दा मैले डबल ट्रिपल टाइम चाहिँ मैले स्पेन्ड गरेको छु रियाज गर्नमा त्यो मलाई एक खालको एउटा जाँगर थियो होला म राम्रो बन्छु छिटै भनेर अनि दिनमा मैले सुत्ने र डुल्ने समयभन्दा बढी म रियाज गर्नमा खर्चिन्थे अनि त्यो हुँदाखेरि चाहिँ घाँटीले बढी प्रेसर झेल्न नसकेर चाहिँ घाँटीमा तिनवटा घाउ आएका रहेछन् मेरो अनि त्यो घाउलाई चाहिँ सेलाउनुलाई निकै समय लाग्यो एक वर्ष जति मैले म्युजिक पनि छोड्नु पऱ्यो केही महिना त मैले बोल्न पनि छोड्नु पऱ्यो अनि त्यो कुराहरू पश्चात चाहिँ अब त्यसको अब सोल्युसन भन्ने कुरा चाहिँ सर्जरी मात्रै पर्मानेन्ट सोल्युसन हुन्छ तर सर्जरी गरे पछाडि रिस्की हुन्छ त्यो कुरा झन् भन्ने कुरा भए पछाडि चाहिँ सेन्सिटिभ किन बनाउने यो कुरालाई बरु यतिकै क्योर हुन्छ भने यतिकै गर्ने भन्नेतिर म लागेँ अनि थेरापी गर्दाखेरि चाहिँ त्यही कुरा भएको थियो जस्तै अब आ, अलिक समयमा ठिक हुन्छ आफै यो हु। तर फेरि यसरी नै तपाईँले दिनको चार घन्टा तिन घन्टा यसरी मिहिनेत गरिराख्नुभयो रियाज गरिराख्नुभयो घाँटीलाई एफोर्ड दिइराख्नुभयो भने फेरि तपाईँको छ सात महिना छ सात महिनामा तपाईँको यस्तो प्रब्लमहरू देखा परिरहनु सक्छ तपाईँले भरिसक्यो त्यो कुरालाई जति सक्दो मिनिमाइज गरेको राम्रो भने पछाडि मैले त लङ टर्म जानु छ अनि जति बरु सिकेँ त्यतिले म काम चलाउ सक्छु होला धेरै सिक्नको लोभन्दा बरु म्युजिक छोड्नुभन्दा बरू कम्ती सिकेरै जान्छु भनेर अनि म त्यस पछाडि लेख्न ले ले कम्पोज गर्न चाहिँ त्यस पछाडि फोकस गर्न थालेको त्यो भन्दा अगाडि म कम्पोज लिरिक्सहरू गर्दिनँथेँ त्यति धेरै गर्थेँ तर कहिलेकाहीँ रहरले गर्थेँ अनि त्यस पछाडि चाहिँ मेरो के दिमागमा आयो भने भोलिको दिनमा इनकेस मैले गाउन सकिनँ भने पनि कम्पोज गर्न सक्छु लिरिक्स लेख्न सक्छु अनि त्यो कुरा भने एज अ म्युजिसियन त म म्युजिसियनै रहन्छु भोलि मैले पेसा चेन्ज गर्नु पर्दैन मेरो नाम ट्याग मैले रहर चेन्ज गर्नु पर्दैन गाउन नसके कम्पोज गर्छु भनेर त्यतातिर लागेको थिएँ तर अहिले गाई पनि रहेछु कम्पोज पनि गरिरहेको छु शब्द पनि लेखिरहेको छु राम्रै भइरहेछ अहिलेसम्म चाहिँ भोकल कड इन्फेक्सनको बेलामा म बरु यति धेरै मानसिक रूपमा म थाकिसकेको थिएँ मैले गर्न सक्दिनँ अब मेरो हतियारै गयो अब जेको लागि म अघि बढेको त्यही नै मसँग रहेन भनेर रहे, म अलिकति उदास हुन्थेँ निराश हुन्थेँ त्यो कुरालाई लिएर अलिक बढी दुःखी हुन्थेँ म तर घर परिवारले चाहिँ एकदम धेरै सपोर्ट गर्नुहुन्थ्यो कि उहाँहरूलाई चाहिँ एकैछिनमा निको भइहाल्छ या अलिकति समय लाग्छ त्यो कुरा खासै ठुलो कुरा होइन त्यसमा धेरै चिन्ता नलि त आफ्नो यो लकडाउनको बेला थियो ठिक्क त्यो बेला फेरि लकडाउनमा घरतिरै हाँस्यो खेलियो हिँड्यो डुल्यो गाउँघरमै रमाइलो गर्दा गर्दै बित्यो समय भने जस्तै भयो एक डेढ महिना चाहिँ गाह्रो भयो कटाउन अनि परिवारले पनि त्यो मोटिभेट गर्दाखेरि चाहिँ सजिलो हुँदो रहेछ अनि हाँसकेल गर्दा गर्दै एक वर्ष बित्यो मैले म्युजिक गीत पनि गाइनँ एक वर्ष इन्ट्रेस्टै राखिनँ त्यो बारेमा मैले बिर्सिन खोजेँ त्यो कुरालाई अनि करिब एक वर्ष पछाडि चाहिँ फेरि मैले अब म ब्याक टु नर्मल अब म सुरु गर्नु पऱ्यो भनेर काठमाडौँ आएर सुरु गर्दाखेरि अनि चाहिँ बिस्तारै बिस्तारै कभर हुँदै गयो अलिकति त्यो कुरा काठमाडौँ आइसक्नुभन्दा अगाडि नै मैले एउटा गीत चाहिँ रेकर्ड गरेको थिएँ बाँच्न सिक्नु छ भन्ने हाम्रै सँगैको छिमेकी दा दाई आशिष पहिले दाई अनि त्यस पछाडि जोनी तामाङ योजन दाई हुनुहुन्छ उहाँहरूले मिलेर कम्पोज गरिदिनु भएको थियो अनि मैले गाएँ त्यो गीत एउटा रहर थियो सानैबाट रहर थियो र एउटा गीत त्यति बेलै गरेको थिएँ मैले मसँग एभाइलेबल वाल। हुँदाखेरि मसँग गर्ने बजेट हुँदा अनि त्यस पछाडि आफूले टक्क रेडी राखेको गीतमा म यसलाई गर्छु भनेर इन्भेस्ट गर्नुपर्दाखेरि कहिलेकाहीँ लामो समयको ग्यापमा भए पनि मैले पाँच छवटा गीत चाहिँ बनाएँ अनि युट्युबमा आफ्नो च्यानल बनाएर राख्ने पनि गरेको थिएँ अडियन्स मसँग थोरै भए पनि मलाई चाहिँ त्यो रहर लाग्थ्यो गर्थेँ अनि कतिवटा गीत चाहिँ मैले आफूसँग बजेट हुन्थेन गीत गर्नको लागि गी। जुन खर्च लाग्छ म पुऱ्याउन नसक्ने हुँदाखेरि चाहिँ मेरो गीत अरूले स्पोन्सर गरिदिएँ भने गर्ने भन्ने खालको सिचुएसनमा नि कहिलेकाहीँ एक दुईवटा कामहरू गरियो त्यति बेला अनि कतिवटा गीतहरू चाहिँ साथीभाइहरूले गाउनुभयो मैले कम्पोज गरेको गीत दाइहरूले साथीभाइहरूले अनि जे होस् हामी जति पनि हाम्रो सर्कलमा साथीभाइहरू छौँ सबैले एकैवटा गीत मसँग काम गरिसक्नु भएको छ अनि त्यो भनेको चाहिँ मेरो लागि पनि एकदम खुसीको कुरा हो कि मैले आफ्नो साथीभाइहरूको लागि पनि कम्पोज गरेर गीत दिन पाएँ भोइस अफ नेपाल पछाडि पनि मलाई गीतहरूको अवसर आउलान् भन्ने खालको कुरा म आश गरेर बसिरहेको थिएँ अनि सँगैमा अरू साथीहरूले गर पनि गरिरहनु भएको थियो सबैजना गीत पाइरहनु भएको थियो काम पाइरहनु भएको थियो गरिरहनु भएको थियो मैले केही समय चाहिँ तिन चार महिना चाहिँ मैले बिताएँ पर्खाएँमेँ अनि कसैले नदिए पछाडि आफै गर्छु भनेर म लागेँ अनि त्यति बेला चाहिँ मलाई ला के लाग्यो भने ब्याटलमा हाम्रो रोजिना र मेरो ब्याटललाई एकदम धेरै अडियन्सले पराइदिनु भएको थियो अनि भोलिको दिनमा गीत पनि हामीले एउटा सँगै गऱ्यौँ भने त्यो अझ राम्रो होला अडियन्सलाई पनि केही पर्खिरहनु भएको हुन पनि सक्छ त्यस पछाडि भनेर मैले मसँग त्यो एउटा कम्पोज मैले रेडी गरेर राखिरहेको रा थिएँ अनि रोजिनालाई पनि त्यो कुरा भनेँ अनि दुवैजना मिलेर गऱ्यौँ एउटा गीत चाहिँ मयाजाल टाइटलमा गरिएको थियो अनि त्यसमा चाहिँ नभन्दै मेरो लागि राम्रो भ्युज पनि आएको थियो किनभने अरू बेला हजार पन्ध्र सय भ्युज आउँथ्यो अनि हामी दुईजनाले गरे पछाडि चाहिँ दुई लाखजनाले त्यो गीत हेरिदिनु भयो अनि हो रहेछ राम्रो भयो त भनेर खुसी पनि मनाएको थिएँ तर त्यस पछाडि फेरि हामीले एउटा गीत चाहिँ गऱ्यौँ त्यस पछाडि पनि एउटा अब अर्को काम चाहिँ फेरि जुरेको छैन तर त्यो चाहिँ एउटा राम्रो मलाई मनपर्ने गीत पनि हो एउटा आफ्नै माध्यममा पनि थोरै सुनाउन गुणगुनाएर सुना पनि चाहन्छु सुटुकेमा सुटुकेमा मनले जा जा काँधेकुरी गीत रिलिज भएर धेरै समय पछाडि मात्रै यसले राम्रो प्रतिक्रिया पाउन थालेको एक महिना पछाडि मात्रै यो बुस्ट हुन थाल्यो अडियन्समा अनि मलाई पहिल्यैदेखि रहर थियो जति धेरै काम आयो त्यति धेरै खुसी लाग्ने हो मान्छेलाई अनि कामको भोगो मान्छे हो म अनि कसैले ल्याएर काम दिँदाखेरि काम गरौँ भन्दाखेरि एकदम खुसी लाग्छ अनि काँधीकुरी गीतले चर्चा पाउन थालिसके पछाडि धेरैजनासँग मैले अहिले यति बेला सहकार्य गर्नुपर्ने वातावरण भइरहेछ यहाँनिर भाइ एउटा काम गरौँ या दाई एउटा काम गरौँ साथी एउटा मिलेर यो एउटा गरौँ भनेर धेरैजना यति बेला मसँग कन्ट्याक्टमा रहिरहनु भएको छ तर मैले चाहिँ समय व्यस्तताको कारण सबैसँग यति बेला वचन दिन सकिरहेको छैन अनि अवस्था मिलाएर समय मिलाएर अब यो पुनःबहादुरको सारङ्गीकै मेरो यता गीतको पाटो सके पनि अझै आन्तरिक कामहरू धेरै काम हामीले अझै पनि गरिरहेछौँ अनि लगभग यो महिना अझै मेरो यतै सेभेन सिटससँगै बित्छ होला जस्तो लागिरहेछ मलाई यो महिना पछाडि बल्ल मेरो समय अलिकति फुर्सद हुन्छ र त्यस पछाडि सायद अरू अरू पनि जुन मसँग सहकार्य गर्नको लागि प्रस्ताव राख्नुहुने जति पनिजना हुनुहुन्छ सबैसँग काम गर्ने वातावरण म मिलाउँछु होला भन्ने छ अहिलेलाई चाहिँ अनि सबैजनालाई त्यही भनिरहेछु म अलिकति बिजी छु थोरै समय चाहिँ हामी मिलेर गर्नुपर्छ थोरै समय पर्खिनुहोस् न भनिरहेको छु अहिलेलाई चाहिँ अबको योजनाहरू मैले ठ्याक्कै यो भनेर मैले प्लान चाहिँ गरेको छैन अब फ्लो अनुसार बग्दै जाने हो तर अब सेभेन सिज इन्टरटेन्मेन्टबाटै पनि हाम्रो अपकमिङ प्रोजेक्टहरू पनि साङ्गीकै टिमसँग फेरि हामीले गर्ने प्लानमा थियौँ पहिलेदेखि नै अब त्यो कामले कन्टिन्युटी पाउँछ कि भन्ने आशा छ किनभने अब सारङ्गी सफल भइरहेछ यति बेला त्यस पछाडिको कामहरूमा पनि सायद मै जोडिन्छु होला भन्ने कुरा थियो आशा गरौँ जोडिन पाउँछु होला अनि प्लानिङ चाहिँ अहिलेलाई अब त्यही अलिअलि मुभीको कामहरू पनि आइरहेछ अनि दुई तिनवटा चाहिँ सायद अब एग्रिमेन्ट छिटै हुन्छ जस्तो लागेको छ त्यो दुई तिनवटा काम मैले पाएँ भने यो एक वर्षको लागि दुई तिनवटा मुभीको काम भनेको मेरो लागि मोर देन इनफ काम हुन्छ फेरि टाइम धेरै लाग्छ त्यो गर्नको लागि अनि त्यस पछाडिको फर्दर काम त फेरि त्यस पछाडि हेरौँला स्टेज कार्यक्रमहरूबाट त्यस्तो धेरै कुरा आएको छैन अब यो काँधेकुरी भन्ने गीत खासै स्टेजमा चल्ने गीत पनि होइन त्यो भएर पनि जस्तो लाग्छ है मलाई अलिकति नाच्ने दर्शकलाई उफार्ने गीतहरू यसरी चर्चामा आउँथ्यो भने छिटो कार्यक्रम भेटिन्छन् होला स्टेजको अब रमाइलो गर्न महोत्सव मेलातिर कुदेको मान्छेलाई इष्टकोटा आफ्नो काटी भनेर रुने वातावरण बनायो भने त फेरि अडियन्स पनि निराश हुनुहुन्छ होला कि जस्तो लाग्यो म आफैले सोच्दाखेरि अनि मेरो चाहिँ अब स्टेज कार्यक्रमहरू पनि मैले आफ्नै तरिकाले प्लानिङ गरेर अलिकति समय लिएर भोलिको दिनमा अझै एउटा गीत राम्रो भयो भने अर्कोलाई पनि एउटा राम्रो बनाऊ एउटा एक दुईवटा आफ्नो पहिचान बनाऊ पहिला त्यस पछाडि अर्गनाइज गरेर राम्रो तरिकाले केही सल्लाहमा गरौँला न भनेर सोचिरहेको छु अब त्यो कहिले आउँछ त्यो समय चाहिँ थाहा छैन अहिलेलाई सानैदेखि कम्पोज गरेको गीतहरू कतिवटा मेरो लेखेको गीतहरू मात्रै लिरिक्स चाहिँ मेरो साइन्सको सोसियलको कपीमाहरू पनि अहिले म झापामा जाँदा हेर्छु घरमा अगाडिबाट होमवर्क पछाडिबाट चाहिँ गीत सुरु हुन्थ्यो मेरो अनि बिचमा मिट हुन्थ्यो प्रायः त्यो लेखिरहने बानी थियो अनि तर अहिले सम्झिँदाखेरि कतिपय कुरा कामै नलाग्ने पनि लेखेको रहेछु कतिपय कुरा कता कता छान्दाखेरि काम लाग्ने पनि लेखेको रहेछ तर प्र्याक्टिस थियो त्यति बेला अब जे मनमा आयो त्यो कुराहरू लेख्ने कोर्ने त्यसलाई केही एउटा आकार नदिए पनि लेख्न चाहिँ म एकदम रुचाउने मान्छे अनि एउटा कुरा के कल्पना गरेँ भने त्यसको बारेमा धेरै कुरा लेख्ने अनि धेरै कुराहरू छन् लेखेको तर गीतै भनेर लेखेको मैले करिबन सयवटा गीत लेखेको छु होला गजलहरू पनि साठी सत्तरीवटा मैले लेखेको छु अनि त्यो चाहिँ राखिरहेको छु गजलहरू मैले बढी लेख्थेँ अनि कम्पोज गरेको गीतहरू भनेको चाहिँ तिस चालिसवटासम्म चाहिँ होला मैले गरेर राखेको गीतहरू तर अब विभिन्न जन्डरका विभिन्न प्रकारका गीतहरू बेग्लै टेस्टका गीतहरू छन् त्यो कहाँ कति बेला कता सुइटेबल हुन्छ तिनीहरू बल्ल त्यो गीतको आवश्यकता पर्न सक्छ त्यो चाहिँ अब यो यात्रा निरन्तर रहिरह्यो भने कतै न कतै कुनै न कुनै गीत युज हुँदै जान्छ र मेरो स्टकहरू पनि क्लियर हुँदै जान्छन् भन्ने चाहिँ छ तर यो जुन खालको मेरो अब काम गराइ छ एउटा टाइम यसरी मैले जुन खालको म्यानेज गरिरहेको छु सबै स्टक सक्नलाई पाँच छ वर्ष त लाग्लान् तर सायद काम पाइयो भने चाहिँ गरिरहिन्छ आशा गरौँ सबै गीतहरूले ठाउँ पाउन् स्टकको गीतहरू प्रायः चल्दैन रहेछन् भन्ने कुरा मैले मतलब काममा आउँदैन रहेछन् किनभने मैले मुभीमा काम गर्न थालेँ पछाडि चाहिँ के फिल गरेँ भने मुभीको कथावस्तु र मैले स्टकमा राखेको गीतको कथावस्तु मिल्दैन अनि मेरो स्टक स्टकै रहन्छ मैले मुभीको लागि नयाँ बनाउनु बनाउनुपर्ने हुन्छ हरेकचोटि किनकि सारङ्गीको लागि जतिवटा गीत बनाएँ सबै नयाँ गीत हो एउटा गीत मात्रै मैले मसँग स्टकको युज गरेको छु त्यहाँनिर मैजारो भन्ने जुन चाहिँ रिलिज भएको छ त्यो मैजारोमा पनि मैले आधी करेक्सन गरेर बल्लै युज गरेँ मेरो पहिले जे थियो त्यो युज हुन पाएन अनि त्यो हुन् मैजारो अनि एक दुईवटा कुराहरू त्यहाँको एजिटिज राखेर रा अनि त्यसलाई मैले करेक्सन फेरि गरेर अनि यता युज गरेँ अनि अपकमिङ मुभिजहरूमा पनि मैले कुनै कुनै गीत चाहिँ त्यस्तो काम गरेको छु जुन चाहिँ मैले स्टकलाई अलिकति मात्रै फेरबदल गरेर युज गर्न मिल्ने खालको गीतहरू कहिलेकाहीँ हुन्छन् ठ्याक्कै उठाएर ल्याउन चाहिँ नमिल्दो रहेछ अनि चा। प्रायः चाहिँ नयाँ बनाउनु पर्ने हुन्छ किनकि मलाई चाहिँ म आफै लेख्ने भएकोले गर्दाखेरि कथावस्तुमै बसेर लिरिक्स लेखौँ न सुन्दाखेरि मान्छेलाई त्यो लिरिक्स चाहिँ कल्पना गर्नु नपरोस् बरु जे कथा अहिलेसम्म देखिरहेछन् जेको लागि त्यो गीत बनाइएको छ त्यो गीतसँग रिलेट होस् भन्ने खालको सोचेर आफैले लेख्छु नि त म अनि त्यो लेख्दाखेरि चाहिँ अब फिल्मको कथा र मैले पहिले कल्पना गरेर लेखेको कथा त प्राय मिल्दैन अनि नय प्रायः गरिरहन्छु अनि यो गीतहरू चाहिँ भोलिको दिनमा म्युजिक भिडियोहरूमा या आफूले कुनै प्रोजेक्टहरू गरियो भने त्यता युटिलाइज गर्न सकिएला या फिल्ममै पनि कुनै बेला कथावस्तु मिल्दियो भने त युज भइहाल्छ